वेलकम टु लभ टिप्स इन नेपाली। साथी के तपाईँ एउटै केटीलाई पट्याउने चक्करमा उसको पछि धाउन थालेको निकै लामो समय भइसक्यो र तपाईँ उसलाई पट्याउन त हरेक चिज गर्नुभयो जुन तपाईँ गर्न सक्नुहुन्थ्यो, तर पनि केटी तपाईँप्रति थोरै पनि भाव दिँदिन, अझै बिस्तारै टाढिन खोज्दैछ। आजभोलि पूर्ण रूपमै तपाईँलाई व्यवस्था गर्न थालेकी छ, तर पनि तपाईँ अझै उसैलाई पट्याउन चाहनु भएको छ किनकि तपाईँको इगो हट भएको छ। जबसम्म तपाईँ उसलाई पट्याउन उसको औकात देखाउन सक्नुहुन्न, थाहा छ मलाई कि तपाईँको इगो सेलाउनेवाला छैन। साथी के म सही भन्दैछु नि? जति माया गर्दा पनि नबुझ्ने केटीलाई पट्याउने अर्को रुल म तपाईँहरूलाई आज यस भिडियोमा बताउनेछु र तपाईँको जित गराउनेछु। साथी तर यसको लागि पहिले तपाईँले यो भिडियो पुरा हेर्नु पर्ने हुन्छ र साथी भिडियोमा एक लाइक गर्नु बिल्कुल नभुल्नुहोला किनकि तपाईँको एक लाइकले मेरो पावर दुई गुणा बढ्नेछ र यस्तै यस्तै जबरजस्त टिप्सहरू तपाईँमा लिएर आउन सक्नेछु। साथी नम्बर वानमा छ केटीलाई इग्नोर गर्नु। हो साथी, तपाईँले बिल्कुल सही सुन्दै हुनुहुन्छ। अब तपाईँले त्यो केटीलाई पूर्ण रूपमा इग्नोर गर्न सुरु गर्नुहोस्। उसलाई अलिकति पनि लाइन दिन छोड्नुहोस्। चाहे केटी तपाईँको अगाडिबाटै हिँड्नुहोस्, मतलब अब तपाईँले केटीलाई देखेर नि नदेखे जस्तो गर्नुहोस्। उतिर फर्केर हेर्दा पनि नहेर्नुहोस्। साथी यो टिप्सले त्यति बेला काम गर्छ जब तपाईँ कुनै केटीलाई लाइक गर्नुहुन्छ तर तपाईँ उसलाई भन्न सक्नुभएको छैन र केटीलाई देख्दा उसले तपाईँलाई हेर्दा त बार बार उसँग आई कन्ट्याक्ट गरेर आफ्नो इज्जतको धज्जी उडाइसक्नु भएको छ। साथी यदि तपाईँसँग यस्तो हुँदैछ वा भइसकेको छ भने तपाईँ अब त्यो केटीलाई इम्पोर्टेन्ट दिन बिल्कुल छोड्नु पर्दछ र उसलाई टोटल्ली इग्नोर गर्नु पर्दछ केही दिनको लागि। यसको मतलब जबसम्म केटीलाई थाहा हुँदैन कि तपाईँ अब लायक होइन, इग्नोर गर्नुहुन्छ उसलाई। तर तपाईँ यो कुरा कसरी थाहा पाउने कि मेरो इग्नोरले केटीलाई केही फरक परेको छ या छैन? साथी यो कुरा तपाईँलाई इग्नोर गर्न थालेको केही दिनमै थाहा भइसक्छ जब केटी तपाईँप्रति पहिले भन्दा बढी नोटिस गर्न थाल्नेछ। यसै क्रममा तपाईँले आफ्नो अर्को टिप्सलाई अप्लाई गर्नुहोला। टिप्स नम्बर टू, आफ्नो लुक्समा फोकस गर्नु। साथी यदि तपाईँ केटीतिर ध्यान दिन छोडेर जब आफ्नो लुक्स राम्रो बनाउनतिर लाग्नु हो भने सिम्पल्ली कुरा हो कि तपाईँ पहिले भन्दा राम्रो देखिन थाल्नुहुन्छ। त्यो पलमा भन्दा पनि जुन पल तपाईँ खुद केटीको पछि परेर उसलाई पट्याउन मर्यादै गर्दै उसको पछि दौडिनु भएको थियो, तर त्यो बेला त्यो केटीले तपाईँलाई खास भाव दिन्नथे। अब केटी तपाईँलाई बिस्तारै भाव दिन थाल्नेछ, तर तपाईँ याद राख्नु कि केटीले भाव दिन थाली भनेर केही गडबडी नगर्नु, मतलब तपाईँ अझै पनि केटीलाई केही मतलब नदिनु किनकि यदि तपाईँ त्यति सजिलै फेरि केटीतिर आकर्षित हुनुभयो र उसको पछि जान थाल्नुभयो भने केटीले बुझ्नेछ कि तपाईँ मात्र नाटक गर्दै हुनुहुन्छ कि उसलाई इग्नोर गरेको भन्ने कुरा बुझिसक्छ र तपाईँ अझै पनि उसको पछि पहिले जस्तै गरी पर्नु भएको छ र केटी तपाईँलाई बिल्कुल भाव दिन छोड्नेछ। तर म तपाईँलाई यो सजेस्ट गर्छु कि तपाईँ केही दिनको लागि मात्र आफ्नो लुक्समा फोकस गर्नु र केटीको नजरमा राम्रो इमेज बनाउनुहोस्। यसले गर्दा केटीलाई लागोस् कि केटो साँच्चीकै हिम्मतिलो र सही रहेछ, म यसको भन्थे त केही नराम्रो हुने रहेनछ। जब केटीको मनमा यस्तो फिल हुन थाल्छ तब तपाईँले टिप्स तिनलाई अप्लाई गर्नु। साथी मेरो तेस्रो टिप्स छ अप्रोच द गर्ल। साथी जब तपाईँ यो टिप्स अप्लाई गर्ने क्रममा पुग्नुहुन्छ नि तब तपाईँ थोरै हिम्मत जुटाएर केटीलाई अप्रोच गर्नु, तर तपाईँले अप्रोच यस्तो ठाउँमा गर्नुपर्दछ जहाँ शान्त होस्, केटी एक्लै होस् र ऊ कुनै कारणले डिस्टर्ब नभएको बेला होस्। तर साथी एउटा कुरा ध्यान राख्नु, अप्रोच गर्ने समयमा तपाईँ ऊ माथि थोरै पनि प्रेसर नदिनुहोला। अहिले भन भन्दै साथी केटीले त इसारामै इसारामा तपाईँलाई पहिले नै बताइसकेकी छ कि ऊ तपाईँको जिया बन्न रेडी छ, तर पहिले तपाईँको तरिका गलत थियो। साथी तपाईँ यदि मैले बताएको टिप्सको सही तरिकाबाट सही समयमा अप्लाई गर्नुहुन्छ भने यो दुनियाँको जतिसुकै एटिच्युडवाला केटी पनि तपाईँको बन्नेछ। आशा छ यो भिडियो तपाईँको निकै हेल्पफुल रहनेछ। भिडियो कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्दै, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथी तपाईँको पनि लभमा केही समस्या छ भने लभ टिप्स इन नेपाली भनेर फेसबुक पेज छ,
या फलो गरेर म्यासेज बक्समा आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ। भन्दै अहिलेको लागि बिदा हुन्छु। बाई, लभ यु अल।